साथीहरूलाई धन्यवाद छ। एउटा आइरनी हेर्नु न, होइन, जुन पत्रकारितालाई चाहिँ गणतन्त्रको चौथो स्तम्भ भनिन्छ, त्यो ढलिसकेपछि कसरी ढल्यो भनेर बताउनको लागि पत्रकार साथीहरू नै उपस्थित छन्। तपाईँहरू अहिले यो जुन लाइभ हेर्दै हुनुहुन्छ, यी पत्रकारहरू छैनन् भने हाम्रो कुराहरू तपाईँसम्म कहिले पनि पुग्दैनन् भन्ने कुरा त यसै पत्रकार सम्मेलनले पनि प्रकट गर्छ भन्छ। तपाईँहरूको कुरा पनि यसरी नै हामीले सधैँ यसरी नै क्यामेरा तिर्साएर समाजमा राखिदिने गरेका हौँ। हामी तपाईँहरूको आवाज, यसैले हामीले बारम्बार भनेको गरेका छौँ, खबर म्यागजिन केटिभी उमेश परियार म जनताका पत्रकार हौँ, यसकारणले जनताको कुराहरू निरन्तर बारम्बार अघि ल्याइरहेका छौँ। मैले भन्नुपर्ने कुरा भिडियोले भनिसकेको छ, त्यहाँभन्दा बढ्ता मैले के भन्नु? अनि भिडियो हेरिसकेपछि मैले नभनेको कुराहरू, मैले नसोचेको कुराहरू पनि तपाईँले सोचिसक्नु भएको छ के यो आजको समाजमा, तपाईँ बस्नुभएको यो समाजमा त्यो जुन घटना भयो त्यो सही भयो त? त्यो सबै कुरा तपाईँहरूलाई थाहा छ। हामीले कुटाइ खाइसकेपछि, हामी त्यहाँ तपाईँलाई थाहा भइसकेको छ किन कुटाइ खाएको, हामी किन गएको थियौँ, त्यो जम्मै कुराहरू अघिबाटै अघि आइसकेको छ, फेरि त्यसलाई हामी दोहोऱ्याउन चाहँदैन। हामीले कुटाइ खाइसकेपछि आमाले कल गर्नु, छोराले, स्वास्नीले, परिवारको हरेक सदस्य, उहाँहरू रुनुभयो। किन रोयो? एउटै मात्र कारण थियो कि यत्रो दिनदेखि यो समाजलाई टोहोर्याउनुको निम्ति मेरो छोराले, मेरो बुढाले, मेरो बाबाले जुन योगदान गर्यो त्यसको चाहिँ फल त्यसरी पायो। साह्रै बेसी नराम्रो गरी दुःख मन चाहिँ त्यतिखेर लाग्यो जतिखेर चाहिँ यी पहाडका रक्षक, पहाडका शासक स्वयंको उपस्थितिमा हामीमाथि त्यो किसिमको हातापाई भयो। उहाँ सामुन्ने हुँदा हामीले सुरक्षित महसुस गर्नुपर्ने, तपाईँ हरेक नागरिकले पनि उहाँ सामुन्ने हुँदा सुरक्षित महसुस गर्नुपर्ने, किनभने हाम्रो सुरक्षा दिने जिम्मेवारी नै उहाँहरूको। तर उहाँकै उपस्थितिमा हामीमाथि यो जुन किसिमको प्राणघातक हमला भयो, यो हमलाले केवल हमलालाई मात्रै परिभाषित गर्दैन, यो केवल कुटाई मात्रै होइन। यो पत्रकारलाई, दुईजना पत्रकारलाई कुटेर आवाज दबाउने भन्ने किसिमको उहाँहरूको सोच होला, तर सबैलाई थाहा छ कुटाइ गर्दा, कुस्तीले हान्दा, भाटाले हान्दा, रटले हान्दा, टाउकोमा टाउको फुटाउँदा, मान्छे मार्दा आवाज दबिँदैन, त्यो आवाज अझै बेसी बुलुन्द भएर जान्छ। यो एकदम कुत्सित प्रयास मात्रै हो, तर यो जुन प्रयास मात्रै पनि थियो त्यसले चाहिँ हाम्रो गणतन्त्रलाई धुलिसात गर्यो, समाजको चौथो स्तम्भलाई ढाल्यो। यो केवल हामी दुईजनाले कुटाइ खाएर हाम्रो मात्रै परिवारभित्र मात्रै हाम्रो शिर ढल्यो भन्ने कुरा होइन, यो समाजको शिर ढल्यो, गणतन्त्रको शिर ढल्यो। कसले ढाल्यो, किन ढाल्यो, त्यसबारे पनि मैले भेष अति बेसी बताइरहनु पर्दैन। मेरो पर्सनल व्यक्तिगत हिसाबले हामीमाथि प्राणघातक आक्रमण भइसकेपछि मेरो ज्यान जोखिममा आयो, पत्रकार साथी उमेशको पनि ज्यान जोखिममा आयो, मेरा परिवारका सदस्यहरू पनि जोखिममा आए, हामीलाई जतिखेर पनि जे पनि हुन सक्ने किसिमको परिस्थिति निर्माण भयो। यसकारणले गर्दाखेरि हाम्रो बचाउको निम्ति हामीमाथि जसले पनि यो किसिमको आक्रमण गर्यो, प्राणघातक हमला गर्यो, र प्राणघातक हमला गर्नमा जसले पनि षड्यन्त्रहरू रचे, उनीहरूको विरुद्धमा हामीले थानामा प्राथमिकता दर्ता गर्यौँ। पत्रकारिता समाजको चौथो स्तम्भ, चौथो अङ्ग हो भने प्रशासन पनि अर्को अङ्ग हो,
जुन अङ्गलाई चाहिँ अर्को ढलेको अङ्गले त्यहाँनिर अपिल चढाएका छौँ कि तुरुन्तै गणतन्त्रको शिर काट्ने टाउको काट्नेहरूलाई शीघ्रभन्दा पनि अति शीघ्र दण्ड होस् भनेर हामीले अपिल गरेका छौँ। त्यो अपिल गर्दा हामीले छजनाको नाम, मैले त छजनाको नाम दिएको थिएँ, त्यसमा तिनजनाको नाममा मात्रै एफआइआर दर्ता भएको छ र तिनजनाको भएको छैन। त्यसकारणले मैले फेरि त्यसमाथि पुनरावेदन पनि गरेको छु। आज मैले त्यही पुनरावेदन पनि गरिकन म आज यो प्रेसमा बसिरहेको छु। यो किनभने म पत्रकार हुँ, किनभने पत्रकार जहिले पनि जोखिममा हुन्छ। एन्टी इस्टाब्लिसमेन्ट तरिकाबाटै पत्रकारहरूले सवाल उठाउने हो, सत्तामा जो छ उसलाई नै सवाल उठाउने हो। यसकारणले मलाई थाहा छ मेरो काम के हो। मैले शारीरिक हिसाबले कष्ट भोगेँ, मानसिक हिसाबले पनि भोगेँ, तर त्यसको लागि म तयार छु। तर मेरो परिवारहरू तयार छैन, उनीहरूको सुरक्षाको बारेमा पनि मैले सोच्नुपर्छ। त्यस हिसाबले गर्दा मैले हामीमाथि आक्रमण गर्नेहरूलाई र आक्रमण गर्ने मात्रै होइन प्राणघातक आक्रमण गर्नेहरूलाई शीघ्र पक्राउ, अनि जसको संरक्षणमा पहाडको सत्तामा जो बसेका छन्, शासन सत्तामा जो छन्, उनको निगरानीमा उनको उपस्थितिमा यो भएको कारणले गर्दाखेरि पनि उहाँ पनि उत्तरदायित्व भएकोले गर्दाखेरि उहाँ पनि उत्तिकै दोषी भएकोले उहाँको विरुद्धमा पनि हामीले एफआइआर दर्ता गरेका छौँ। अब यहाँदेखि उताको काम प्रशासनको हो। जसरी पत्रकारहरूलाई यो समाचार गर त्यो समाचार गर्नु हुँदैन भन्दाखेरि हामीलाई रिस उठ्छ, जसरी अहिले हामीलाई आरोप लागिरहेछ विभिन्न किसिमको प्रोपोगान्डाहरू, हो प्रोपोगान्ड गरिस् भनेर जसरी भनिरहेछ त्यसको हामीले उत्तर दिइरहेछौँ कि यो प्रोपोगान्डा होइन भनेर। मलाई पत्रकारलाई पत्रकारको जिम्मेवारी र काम जसले पनि सिकाउँछ त्यतिखेर हामी भन्ने गर्छौँ, हामीलाई थाहा छ हाम्रो जिम्मेवारी के, त्यो हामी अक्षरश निभाउँछौँ। हामीले अहिलेसम्म त्यही निभाउँदै आइरहेका थियौँ, त्यस कारणले हामीमाथि कुटपिट भयो। तर अर्को अङ्ग छ प्रशासन, उहाँहरूलाई पनि हामी जबरजस्ती गर्दैनौँ। हामीले हाम्रो कम्प्लेन दिइसकेका छौँ, एफआइआर लेखिसकेका छौँ, आरोपीहरूको नाम दिइसकेका छौँ, उहाँहरूमाथि के कस्ता कारवाही गर्छ उहाँहरूको जिम्मा हो। हाम्रो पक्षबाट निजी हामीले भन्नुपर्ने कुरा त्यति नै हो। त्यहाँदेखि उता प्रशासन र सत्तामा बसेकाहरूले हामीले गरेको अपिललाई, हामी निजी रूपमा हामी दुईजनाले गरेको अपिललाई, न्यायको निम्ति गरेको गुहारलाई चाहिँ न्यायसङ्गत तरिकाले कारवाही गरेन भने त्यहाँदेखि उता जवाबदेही प्रशासनलाई जवाबदेहिता बनाउने जिम्मेवारी तपाईँहरूको पनि हो। हामी जहिले पनि तपाईँहरूको आवाजलाई बोकेर हिँड्यौँ, तपाईँहरूको आवाज बोकेर हिँड्दा जनताले जनताको आवाज अघि ल्याउनु पर्छ भनेर उत्तरदायित्व जिम्मेवारी बोकेर हिँड्दा हामी माथिको यो प्राणघातक हमला भएको छ। यो हमला केवल हामीमाथि गरिएको हमला मात्रै होइन, गणतन्त्रमाथिको हमला हो। जुन गणतन्त्र चाहिँ छ भने तपाईँ जिउँदो बस्नु सक्नुहुन्छ, यो गणतन्त्र हरायो भने तपाईँ त्यो समाजमा मृत बन्नुहुन्छ। जहिले पनि तपाईँहरूलाई मृत हुनदेखि जोगाउनको निम्ति, जहिले पनि तपाईँहरूलाई सचेत गराउनको निम्ति, तपाईँहरूको आवाजलाई बुलन्द गर्नको निम्ति हामीले आवाज उठायौँ, हामीले जिम्मेवारी पुरा गऱ्यौँ। यहाँदेखि उताको जिम्मेवारी उपरान्त तपाईँहरूले लिइदिनु होला। यतिखेर दुई किसिमको आपदा छ, एउटा टिस्टाले उत्पन्न गरेको आपदा, यो आपदा आउने बित्तिकै तपाईँहरूको मनमा चिन्ता बढ्यो, सुर्ता बढ्यो, माया लाग्यो, रुनु भयो, आफ्नै हिसाबले तपाईँहरू तल जानुभयो, सेवा गर्नुभयो, अनेक गर्नुभयो। आपदा आउँदा सबैलाई चिन्ता लाग्छ, त्यही चिन्ता तपाईँहरूले पनि बोक्नुभयो। तर यतिखेर अर्को आपदा पनि आइपरेको छ, गणतन्त्रमाथिको आपदा। जसरी तपाईँहरू टिस्टा आपदाको निम्ति एकजुट भएर त्यसलाई निर्माण गर्नतिर लाग्नुभयो, त्यही समाजमा गणतन्त्रमाथि पनि एउटा आपदा आइपरेको छ। यो आपदा
बाट समाजलाई कसरी जोगाउने भन्ने बारेमा पनि तपाईँहरूले सोचिदिनु। गणतन्त्र छ भने मात्रै तपाईँका सवालहरू बाँच्नेछन्, तपाईँ जिउँदो भन्नुहुनेछ। म पत्रकारितामाथि पनि थोरै कुरा गर्न चाहन्छु। धेरैले मलाई पत्रकार मान्छ। 15 वर्षदेखिको मैले यो पत्रकारिता गर्दै आइरहेको छु। 15 वर्षदेखिको यो जिम्मेवारी मैले निर्वाह गर्दै आइरहेको छु। धेरैले मलाई पत्रकार मान्नुहुन्छ, तर नमान्नेहरू पनि होलान्। नमान्नेहरूको लागि पनि म एउटा कुरा भन्न चाहन्छु। आर्टिकल 21 हामीलाई बोल्ने स्वाधीनता दिएको छ, राइट टु स्पिच, होइन, अभिव्यक्तिको स्वतन्त्रता हामीलाई दिएको छ। त्यस हिसाबले पनि हामीलाई सोधी खोजी गर्नु हाम्रो एउटा के अरे अधिकार हो। त्यो अधिकारको हिसाबले पनि हामी सोधी खोजी त गर्ने पनि सक्छौँ। अहिले पत्रकार साथीहरूले तपाईँहरूमाथि विभिन्न किसिमको अपिल गरिरहनु भएको छ। यो अपिल पत्रकार साथीहरू गरिरहनु नपर्ने हो, किनभने गणतन्त्रको शिर भनेको छ कि पत्रकार चौथो स्तम्भ मात्रै ढलेको छ, तपाईँहरूको आधार पनि ढलेको छ। यसकारणले सबै पत्रकार साथीहरूले यतिखेर जुन सहयोग दिइरहनु भएको छ, तपाईँहरूले सोसियल मिडियाहरू मार्फत विभिन्न के अरे माध्यमहरू मार्फत प्रतिवाद जनाइरहनु भएको छ, र यो प्रतिवादलाई अझै प्रभावकारी ढङ्गले अघि बढाउने जिम्मा तपाईँहरूको। हामी आग्रह, अब मनोज बोगटीको लु हामीलाई आइपऱ्यो, लु हाम्रो लागि केही खटिदिनुहोस् त हामी भन्न सक्दैनौँ, किनभने यो जिम्मेवारी तपाईँहरूको जिम्मेवारी पनि हो। यतिखेर हामी आग्रह गर्छौँ, किनभने हामी कानुन जान्दिनँ, म कानुन जान्दिनँ, तर यो समाजमा कानुन जान्नेहरू पनि छ, न्यायपालिका जान्नेहरू पनि छ। हामी कुन अधिवक्तालाई पक्रिनु, कसरी एफआइआर गर्नु, कसरी बोल्नु, कहाँ उभिनु, हामीलाई केही पनि आइडिया छैन। हामीलाई एउटै मात्रै आइडिया छ, कसरी जनताको आवाजलाई अगाडि लानु। यसकारणले म आग्रह गर्छु, न्यायपालिकामा रहनुहुने तपाईँ सबैले हामीलाई सहयोग गरिदिनुहोस्। जहाँ जुन जुन क्षेत्रबाट तपाईँले सहयोग पुर्याउनुहुन्छ हामीलाई सहयोग पुर्याउनुहोस्। यहाँनिर एउटा सवाल पनि उठिरहेको छ, यो आक्रमणको पछिल्लोतिर मैले प्रोपागान्डा गरेँ भन्ने। तपाईँहरू साक्षी हुनुहुन्छ मैले प्रोपागान्डा गरेँ कि तपाईँहरूको आवाजलाई उठाएँ। म 2-3 कडी मात्रै तपाईँलाई जोड्न चाहन्छु। जस्तो सिक्किममा पनि त आपदा आएको हो, सिक्किममा आपदा आउने बित्तिकै सिक्किमको मुख्यमन्त्री पिएस गोले, हेर्नुहोस् न, प्रमुख हिसाबले उहाँहरू एक्सनमा आउनुभयो। अहिले त्यहाँ डिजास्टर म्यानेजमेन्ट, आइएमडी, बिआरओ सबै सरकारी तन्त्रहरू लागेर कसरी दूरगामी एउटा व्यवस्थापन गर्नु भन्ने लागिराख्नु भएको छ। केन्द्रबाट अहिले 6 टिम त एनडिआरएफको नै त्यहाँ सिक्किममा छ, इन्टर मिनिस्ट्रियल सेन्ट्रल विभाग टिम डल्लै सिक्किम घुमिरहेको छ। सिक्किम ऊर्जाले त करोडौँ रुपियाँ पैसा क्षतिपूर्तिको निम्ति त्यहाँ दिइसक्यो। यहाँ हाम्रो सरकारमाथि पनि त हामीले, हाम्रो सत्तामाथि पनि त यो उत्तरदायित्व हुनुपर्छ भनेर हामीले केही सवालहरू उठाएका मात्र थियौँ। त्यो पनि आपदा क्षेत्रको दूरगामी प्रभाव हुने किसिमको काम होस् भन्न खाति, तर यसलाई उहाँहरूले प्रोपोगन्डा बताउनु भइरहेको छ। मलाई दुःख लाग्छ कि यसलाई एउटा राजनैतिक दलका जो सत्तामा जानुभएको छ उहाँहरूलाई प्रोपोगन्डा लागे तापनि तपाईँहरूलाई प्रोपोगन्डा लागेको छैन, र यो प्रोपोगन्डा हो अथवा होइन भन्ने कुरा पनि तपाईँहरू आफै छुट्याउनु होला। हामी यहाँदेखि उपरान्त अरू केही पनि भन्न सक्दैनौँ। म लेखक हुँ, म कुन किसिमको धारणा राख्छु भन्ने बारेमा त मैले विभिन्न किसिमको किताबहरू लेखेको छु। भर्खर निस्केको यी संवेदी प्रश्न छ, म कुन किसिमको नेचरबाट हिँड्छु, कुन किसिमको समाजमा बस्छु, म के किसिम मानिसहरूको निम्ति म के बोल्छु भन्ने बारे त म किताब लेख्छु। सधैँ चिन्तना मेरो समाजलाई अघि बढाउने मात्रै हुन्छ। यसकारणले गर्दाखेरि यतिखेर न्यायपालिकामा चिजहरू सबै गइसकेको छ, उहाँ पक्कै पनि मलाई लागेको छ उहाँहरूले हामीले भनेको कुराहरूलाई अक्सर उहाँहरूले आफ्नो जिम्मेवारीपूर्वक पालन गर्नुहुनेछ।
अनित थापाप्रति हाम्रो कुनै दुर्भावना छैन, मलाई त निजी रूपमा अनित थापा मनपर्छ, उहाँहरूको भनाइहरू मलाई मनपर्छ, उहाँको मिठा मिठा भनाइहरू हुन्छन्, कति भनाइहरूले त म आफै पनि इन्सपायर हुन्छु। यस एकजना शासकले बोल्ने भाषा यस्तो हुनुपर्छ, समाजप्रति हेर्ने दृष्टिकोण यस्तो हुनुपर्छ, कुनै राजनीतिक दलमाथिको उपर मेरो कुनै पनि दुर्भावना छैन, म कहिले पनि दुर्भावना राख्दिनँ। मेरो एउटै मात्रै सवाल हुन्छ, यो पोलिटिकल पार्टी प्रजातान्त्रिक मोर्चासँग राखेको मैले सवाल होइन, मैले सवाल उठाउँदै गरेको हो भने पनि त्यो जिटिएमाथि हो, किनभने जिटिए यहाँको सत्ता हो, सत्तामाथि हामीले उसको उत्तरदायित्वमाथि हामीले सवाल गर्नुपर्ने हुन्छ। मैले गरेको त्यति मात्रै हो, मेरो भूमिका जे हो मैले गरेको त्यति मात्रै हो। धेरैजना हामीले कुटाइ खाइसकेपछि सत्तामा रहेका दलका मानिसहरूले पनि हामीलाई फोन गरे, जे भयो राम्रो भएन भने, तर उहाँहरू आफ्नो दलमा बसेपछि आवाज उठाउन सक्नु भएन, उहाँहरूको आफ्नै किसिमको बाध्यताहरू होलान्, त्यो पार्टीमा विभिन्न किसिमको इन्टेलेक्चुअल बौद्धिकहरू पनि छन्, तर यो पार्टीको सवाल होइन। यहाँ कुनै पनि पार्टीले पत्रकार हामीले कुटाइ खाइरहेको सवालहरूमा कुनै पनि पोलिटिकल पार्टीले बोल्दैछन् भने त्यो गणतन्त्रको निम्ति बोलेको भनेर म ठान्छु। यसमा कसैले पनि हाम्रो मुद्दालाई लिएर, इस्युलाई लिएर कुनै पनि राजनीतिकरण नगरियोस्। तपाईँहरू कुनै पनि राजनीतिक दलहरू यदि बोल्नुहुन्छ भने यो गणतन्त्र ढलेको छ, यसको सुरक्षा कसरी गर्नुपर्छ भन्ने बारेमा तपाईँले आवाज उठाइदिनु। कुनै पनि हामीले खाएको धुलाइलाई लिएर, कुटाइलाई लिएर चाहिँ कुनै पनि पोलिटिकल पार्टीले कुनै पनि माइलेज लिने कुनै पनि गतिविधि नगरिदिनु होला, किनभने यो समाजमा साहित्य पनि रहन्छ, राजनीति पनि छ, आर्ट छ, कला छ, विभिन्न क्षेत्रहरू छ, सबै क्षेत्रको निम्ति चाहिँ यो गणतन्त्र चाहिन्छ। यो गणतन्त्र ढल्नु भनेको, ढलेको गणतन्त्रमा न राजनीति फस्टाउन सक्छ, न साहित्य फस्टाउन सक्छ, न कला फस्टाउन सक्छ, केही पनि फस्टाउन सक्दैन। गणतन्त्र ढल्नु भनेको समाज मुर्दा बन्नु। यसकारणले हामी मुर्दा बन्नुबाट कसरी बाँच्नुपर्छ भन्ने किसिमको आवाज तपाईँहरू आफैले जिम्मेवारी बोध गरेर उठाइदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। मलाई भागो प्रमुख अध्यक्ष अनित थापामाथि भन्नु केही पनि छैन, मलाई जिटिएमा रहेका कार्यपाल अनित थापालाई भन्नु मात्रै छ कि तपाईँकै उपस्थितिमा, तपाईँ चाहिँ हाम्रो रक्षक हुनुहुन्थ्यो, तपाईँकै उपस्थितिमा किन हामी माथि यो किसिमको आक्रमण भयो, के यो सही थियो त, के यो नीति यो संस्कृतिले चाहिँ कुन किसिमको समाज निर्माण गर्छ, के हामी बाँच्ने लायकको समाज निर्माण गर्छ त। म अहिले पनि तपाईँहरूको आग्रह गर्छु, आत्ममन्थन गरिदिनुहोस् र जो माथि हामीले यो जसको विरुद्धमा एफआइआर हामीले दर्ता गरेको छ, तपाईँहरूले पनि आफ्नो रेस्पोन्सिबिलिटी गरेर आफ्नो जिम्मेवारी पुरा गरिदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। समाजमा बस्ने हामी साधारण निरीह नागरिकहरू मात्रै हौँ, हामीलाई न राजनीति गर्नु छ, न सत्तामा जानु छ, न कुनै राजनीतिक दललाई झार्नु छ, न कसैलाई उठाउनु छ, हामीलाई केवल यो जुन गणतान्त्रिक प्रणालीमा यो समाज बाँचिरहेको छ त्यसलाई कसरी जिउँदो राख्नुपर्छ भन्ने सवाल मात्रै हामीसित छ। हामीसँग कोही पनि नडराउनुहोस्, हामी तपाईँहरूको सत्ता ढाल्दैनौँ, हामी तपाईँको राजनीतिक दललाई कोलाप्स गर्दैनौँ, हामी केवल सवाल उठाउँछौँ, सवाल गर्न दिनुहोस्, यो हाम्रो अधिकार, अभिव्यक्तिको अधिकार पनि हामीसँग छ, आर्टिकल 21 त तपाईँलाई थाहै छ, पत्रकारिता नसही तर एउटा नागरिक हैसियतमा हामीलाई बोल्ने अधिकार दिनुहोस्। यदि हामीमाथि भएको आक्रमण यसरी नै सेलाएर जान्छ, हामीलाई यसरी नै मार्ने कोसिस गर्छ भने यो समाज रहँदैन। म एउटै मात्रै अपिल गर्न चाहन्छु, हामीमाथि आक्रमण जो भयो, हामीलाई मार्ने जुन कोसिस गर्यो, हामी त्यसरी मर्दैनौँ। हामी यदि मर्यौँ भने तपाईँहरूको मौनताको कारण मर्छौँ, यदि तपाईँहरू मौन बसिदिनु भयो भने हामी त के पत्रकार त के, हामी त निरीह छौँ, केवल एउटा पेन बोक्छ, यो सामान्य किसिमको झोला बोकेर जान्छ, त्यो झोला पनि फाटिसकेको त त्यस्तै बोकेर हामी जान्छौँ, एउटा क्यामेरा हुन्छ, एउटा विचार हुन्छ, एउटा दृष्टिकोण हुन्छ, एउटा इस्युज हुन्छ, हामी त्यसलाई देखाउँछौँ, हाम्रो खालि जिम्मेवारी त्यति मात्रै हो। यसकारणले गर्दाखेरि सबै नागरिक पक्षले पनि यो गणतन्त्रको जुन चाहिँ सिट ढलेको छ त्यसको उठाउनको निम्ति तपाईँहरू सबै
मानिसहरूले हामीलाई सहयोग गर्नुहोस् अथवा तपाईँ तपाईँ आफै बोल्नुहोस् तपाईँको, किनभने यो आवाज खोसिनु भनेको हामी तपाईँहरूको आवाज हौँ, यो आवाज खोसिनु भनेको तपाईँको आवाज खोसिनु हो। के अबको उपरान्त उहाँहरूको शासन त निकै लामो होला नि त, त्यो शासनभरि चाहिँ मुखमा काँटी ठोकेर बस्नुपर्ने स्थिति आयो भने के गर्नुहुन्छ? तपाईँहरू मर्न चाहनुहुन्छ? जिउँदो लास बनेर त तपाईँहरू बस्न चाहनुहुन्न नि त। यदि यो गणतन्त्र तपाईँलाई चाहिन्छ भने यतिखेर सबैजना एकसाथ बनेर उभिदिनुहोस्। यो केवल हामी दुईजनाको सवाल मात्रै होइन, यो समाजको सवाल हो, गणतन्त्रको सवाल हो। आजलाई म यति नै भन्न चाहन्छु र म घोषणा गर्न चाहन्छु, म हिजो जुन जिम्मेवारीको साथ पत्रकारिता गर्दै थिएँ त्योभन्दा पनि बढ्दो जिम्मेवारीको साथ म पत्रकारिता गर्नेछु र आजदेखि म तपाईँहरूको आवाज भएर अघि बढ्नेछु। मैले सधैँ भन्ने गरेको छु, खबर म्यागजिन जनताको आवाज हो, जनताको मिडिया हो र सधैँ यसलाई जनताको मिडियाको रूपमा म अघि बढाएर लाने प्रतिबद्धता जाहेर गर्दछु। धन्यवाद।